70 करोड घुसको आरोप लागेका पूर्व मन्त्री गोकुल बास्कोटालाई उन्मुक्ति दिने अख्तियारको तयारी। खोपको परीक्षण गर्न नेपाललाई प्रस्ताव। युएईबाट नेपालीहरूको ठाडो प्रश्न, रेमिट्यान्सले देश चल्ने, हामी किन नचल्ने। धरानमा एक 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गर्ने एक व्यक्ति पक्राउ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। नमस्कार, एक्सन न्युजमा यहाँलाई स्वागत छ। म तीर्थ कार्की। समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 70 करोड रुपियाँ घुस मोलमोलाई गरेको आरोप खेपिरहेका पूर्व मन्त्री गोकुल बास्कोटालाई उन्मुक्ति दिने तयारी गरेको छ। बास्कोटाले घुस लिएको प्रमाणित नहुने भनी अनुसन्धान अधिकृतले तयार पारेको प्रतिवेदन अख्तियारको बैठकमा पेश हुने र त्यहीबाट उजुरी तामेलीमा पठाउने तयारी भएको हो। आरोप पुष्टि नहुने उजुरी अख्तियारको निर्णयबाट तामेलीमा जान्छ। अख्तियारका पदाधिकारीको बैठक बस्न सम्भव नभएर तामेलीको निर्णय भइसकेको छैन। 3 सातापछि अवकाश पाउन लागेका अख्तियार प्रमुख नवीन कुमार घिमिरे हाल बिदामा छन्। आयुक्त गणेशराज जोशीले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। एक व्यक्तिको बयान लिन नपुगेको भन्ने आधारमा फाइल लामो समयदेखि अल्झिरहेको थियो। अख्तियार स्रोतले भन्यो, बयान दिनुपर्ने एकजना मान्छे विदेशमा छन् भन्ने बहानामा फाइल रोकिएको हो। अनुकूल समयमा गुपचुप तामेलीमा पठाउने तयारी छ। स्रोतका अनुसार अनुसन्धान अधिकृतले तयार पारेको रायमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 19 को 12 अनुसार निर्णय गर्नुपर्ने उल्लेख छ, जसमा सङ्कलित प्रमाणबाट आरोप प्रमाणित हुन नसक्ने भएमा आयोगले उजुरीलाई कारणसहितको पर्चा खडा गरी तामेलीमा राख्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। बास्कोटाको अडियो प्रकरणमा पनि उनलाई मुद्दा चलाउने गरी प्रमाण नभेटिएको निष्कर्षमा अख्तियार पुगेको हो। अख्तियारले तोकेको अनुसन्धान अधिकृतले पूर्व मन्त्री बास्कोटाले घुस लिएको वा लिने प्रयास गरेको भन्ने आरोप पुष्टि नहुने भनी प्रतिवेदन तयार गरिसकेको सूचना लिक भएपछि उनको मनोभाव बदलिएको र उत्साह बढेको अख्तियार स्रोतले जनाएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदपछि प्राप्त हुने कमिसनको मोलमोलाई गर्दैको अडियो रेकर्ड सार्वजनिक भएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले 76 साल फागुन 8 गते पदबाट राजीनामा दिएका थिए। त्यही प्रकरणमा अख्तियारले बास्कोटामाथि छानबिन थालेको थियो। अनुसन्धान थालेको करिब 6 महिनापछि अख्तियारले उजुरी तामेलीमा राख्ने प्रयास गरेको हो। यही बेला मन्त्री परिषद पुनर्गठनको तयारी छ। स्रोतले भन्यो, सत्ताको इसारामा त्यसअघि नै उजुरी तामेलीमा राखेर बास्कोटालाई फेरि मन्त्री बनाउने प्रयास त होइन भन्ने शङ्का समेत भएको छ। अख्तियार स्रोतका अनुसार घुसको मोलमोलाइका दौरानमा भेटिन सक्ने केही महत्त्वपूर्ण प्रमाणबारे अनुसन्धान भएको छैन। संसदको सार्वजनिक लेखा समितिले त्यतिबेला सेक्युरिटी प्रिन्टिङसँग सम्बन्धित प्रमाण सङ्कलन गरेको थियो। पूर्व मन्त्री बास्कोटाको युरोप भ्रमण, सेक्युरिटी प्रिन्टिङ अनि स्याटेलाइट खरिद योजनाबारे विभिन्न उजुरी थिए। बुझ्नु परे प्रमाण नबुझी अनुसन्धान गरेको देखाइ चोख्याउने खेल भएको हो। अख्तियार स्रोतले भन्यो, अडियो रेकर्डलाई मुख्य आधार मानेको भए त्यसलाई पुष्टि गर्ने परिस्थिति जन्य प्रमाण जति पनि थिए। घुसकै कारोबार गरेको प्रमाण नभेटे पनि उद्योगमा मुद्दा चल्न सक्थ्यो। स्रोतले भ्रष्टाचारको प्रयास गरेको भनी मुद्दा चलाउने व्यवस्थालाई उद्योग भनी सङ्केत गरेको हो। फौजदारी न्याय प्रणालीमा कुनै अपराधको प्रयास गरेको तर अपराध भइ नसकेको विषयलाई कसुरको उद्योग भन्ने गरिन्छ। अख्तियारले तोकेका अनुसन्धान अधिकृत मध्येका एक जिम्मेवारी सकिएपछि हालै सरुवा भएका छन्। आयोगका पदाधिकारीहरूको मनस्थिति अनुसार बास्कोटाबारे निर्णय गरेकाले उनलाई आकर्षक ठाउँमा सरुवा गरिएको चर्चा समेत छ। तर उनले बास्कोटाको फाइल नटुङ्गिएको बताएका छन्। म अझै 8-10 दिन यहाँको काम गरेर बरबुझारत पछि मात्रै जान्छु होला। ती अनुसन्धान अधिकृतले भने, तपाईँले जे सोध्नुभयो त्यो फाइल टुङ्गिएकै छैन। मैले टुङ्ग्याउन भ्याउँदिनँ होला। नटुङ्गिएको फाइल तामेलीमा जाने कुरै भएन। गत फागुन 2 साता विभिन्न माध्यमबाट आयोगमा उजुरी परेको थियो। अन्य मुलुकमा निर्मित कोरोना खोपको अन्तिम चरणको परीक्षणमा नेपाल सहभागी हुने भएको छ। अन्तर्राष्ट्रिय क्लिनिकल ट्रायलको अभ्यास अनुसार सहभागी हुन सरकारले प्रक्रिया अघि बढाइसकेको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार अन्तिम चरण थर्ड फेजमा रहेका चीन, रुस र बेलायतमा निर्मित खोपको क्लिनिकल ट्रायलका लागि औपचारिक रूपमै र भारतमा निर्मित खोपबारे अनौपचारिक छलफल भइरहेको छ। खोपको परीक्षण प्रक्रिया अघि बढाउन चीन, रुस र बेलायतसँग परिषदले नै सुरुवाती छलफल गरिरहेको छ। ती खोपको क्लिनिकल ट्रायल हुँदा नेपालका लागि समेत अध्ययन अनुसन्धान गर्ने बाटो खुल्नेछ। स्वास्थ्य मन्त्रालयले परीक्षण हुने खोपको अध्ययनका लागि परिषदलाई स्वीकृति दिइसकेको छ। चीनले उसैको लगानीमा नेपालमा सञ्चालित होङसी शिवम सिमेन्ट प्राली कम्पनीमा कार्यरत 1000 जनामा खोपको परीक्षणका लागि परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको छ। हामी होङसी कम्पनीसँग थप छलफल गर्छौँ, परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले भन्नुभयो। खोपको मूल्याङ्कन गरेर त्यहाँको वैज्ञानिक समूहसँग समेत कुराकानी गर्नेछौँ। चीनले सिनोभाग बायोटेक लिमिटेडले तयार पारेको खोप परीक्षण गर्न नेपालसँग अनुमति मागेको छ। वैज्ञानिक हिसाब हेरेर क्लिनिकल ट्रायल गर्न दिने नदिने निर्णय गर्छौँ, डाक्टर गेवालीले भन्नुभयो। उहाँका अनुसार यो विषयमा चिनिया खोप निर्मातासँग 1-2 दिनमै थप कुराकानी हुनेछ। रुसले पनि आफूले निर्माण गरेको खोप सहयोग गर्ने बारे स्वास्थ्य अनुसन्धान परिषदसँग छलफल गरेको छ। सोमबार रुसका रादुसँग यो विषयमा कुराकानी भयो। डाक्टर गेवालीले भन्नुभयो, स्वास्थ्य मन्त्रालयमा समेत प्रस्ताव आएको छ। राजदूतले नेपालमा हामीलाई के सहयोग गर्नु पर्यो भन्नुभएको छ। परिषदले सोमबारै रुसका राजदूत एलेक्सी नोभिकोभलाई आधिकारिक रूपमा खोप परीक्षणका लागि पत्र दिएको छ, जसमा रुसमा निर्मित खोपको नेपालमा क्लिनिकल ट्रायल गर्न आग्रह गरिएको छ। आफ्नो देशमा निर्मित स्पुत्निक 5 नामको खोपलाई रुस सरकारले स्वीकृति दिइसकेको छ। यो खोप त्यहाँको स्वास्थ्य मन्त्रालयमा अगस्त 11 मा दर्ता भएको हो। यो खोपलाई तेस्रो चरणको परीक्षण नभई लगाउन अनुमति दिएको भनेर पनि कतिपयले टिप्पणी गरेका छन्। नेपालमा भने परीक्षणका लागि भित्र्याउन खोजिएको छ। रुसले आफ्नो खोप प्रयोगमा आइसकेको भनेको छ, तर हामी खोप कस्तो छ त्यसमा समेत हेर्नेछौँ। परिषदका सदस्य सचिव डाक्टर गेवालीले भन्नुभयो, रुसी पक्ष नेपालसँग काम गर्न इच्छुक देखिएकाले यताबाट जुनसुकै प्रस्ताव गर्दा स्वीकृत हुने अवस्था देखिएको छ। खोपको प्रयोगलाई कसरी अगाडि बढाउने भन्नेमा रुसका वैज्ञानिक समूहसँग कुराकानी गर्ने तयारीमा स्वास्थ्य अनुसन्धान परिषद रहेको छ। रुसले तयार गरेको खोपको केही मात्रामा फाइल ल्याएर उत्पादनको सम्भावनाबारे पनि अनुसन्धान गर्ने परिषदले जनाएको छ। यस्तै अक्सफोर्ड विश्वविद्यालय र अर्को कम्पनीले तयार गरेको खोपबारे विश्व स्वास्थ्य सङ्गठन WHO को सहयोगमा त्यहाँका मुख्य अनुसन्धानकर्ता वैज्ञानिक समूहसँग परिषदले कुराकानी गरेको डाक्टर गेवालीले जानकारी दिनुभयो। अक्सफोर्डको समूह सहकार्य गर्न इच्छुक देखिएको छ। उहाँले भन्नुभयो, हामीले क्लिनिकल ट्रायल गर्न हामीलाई पनि अनुमति एवं खोप दिन भनेका छौँ। खोप परीक्षण गर्ने विषयमा परिषदले अक्सफोर्ड विश्वविद्यालयलाई आधिकारिक रूपमा पत्र पठाइसकेको छ। अक्सफोर्डले त्यसको प्रति उत्तर भने दिन बाँकी नै रहेको छ। हाल विश्वमा 7 थरी खोप क्लिनिकल ट्रायलको तेस्रो चरणमा रहेको र तीमध्ये 3वटा कम्पनीसँग सहमति गर्ने प्रयासमा आफूहरू रहेको डाक्टर गेवालीले बताउनु भयो। आदरणीय दर्शकबिन, युईबाट नेपालीहरूले एकदमै मर्मस्पर्शी प्रश्न सरकारलाई गरेका छन्। उनीहरूले भनेका छन्, रेमिट्यान्सले देश चल्ने, हामी चाहिँ किन नचल्ने? यो निकै नै मर्मस्पर्शी र मननयोग्य उनीहरूको विचार रहेको छ। यसबारेको एउटा समाचार। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका घर भई दुबईको एक होटलमा काम गर्दै आएका टोपलाल खनाल 6 महिनादेखि स्वदेश फर्कने टिकटको पर्खाइमा थिए। आफैले टिकट पाउन नसकेपछि कम्पनीले भदौ 1 को टिकट काटिदिएको थियो, तर नेपाल सरकारले भदौ 15 सम्मका लागि सबै उडान स्थगन गर्ने जनाएपछि उनी जाने फ्लाइट क्यान्सल भयो। अन्य जहाजमा महँगो रकममा टिकट पाइने जनाउँदै सस्तो मूल्यमा कम्पनीले नै टिकट काटिदिएको थियो। भदौ 1 को टिकटमा घर जान नपाएपछि अब उक्त टिकटको पैसा फिर्ता आउने नआउने निश्चित नभएको र पुनः टिकटका लागि कम्पनीले सहयोग गर्ने हो कि होइन भन्ने चिन्ता टोपलाललाई अझै पनि रहेको छ। धनगढी घर भई आबुधाबीमा सुरक्षा गार्डमा कार्यरत कुमार श्रेष्ठले 5 वर्ष 5 महिना युएईमा बिताए। कोरोना संक्रमणले खाइ पाइ आएको जागिर गत मार्चमा गुमेपछि अहिले उनी बेरोजगार बनेका छन्। एउटै कोठामा बस्ने साथीहरू बिहान बेलुका रोजगारीमा जान्छन्, तर उनी दुखेसो पोख्दै भन्छन्, भिजा सकिन 11 महिना बाँकी छ। म बसेको रुममा म मात्र बेरोजगार हो।
कम्पनीले अर्को ठाउँमा कन्ट्र्याक्ट पाएको छैन भन्छ, खानका लागि 300 दिराम दिन्छ, त्यसले के गर्ने? यहाँ बेरोजगार भएर बस्नुभन्दा नेपाल जाने सोचमा रहेका छन् उनी, तर नेपालतर्फको नियमित उडान नभएकाले टिकट पाउन समस्या रहेको उनको गुनासो छ। टिकटका लागि विभिन्न ट्राभलमा सम्पर्क पनि गरे, तर कुमारले टिकट पाउन भने सकेनन्। यही कारण पनि उनी राजीनामा नदिई कम्पनीकै क्याम्पमा बस्न बाध्य भएका छन्। जति पनि युएईमा रहेका नेपालीहरू छन्, सम्पूर्ण युएईमा रहेका नेपालीहरू यति बेला सरकारसँग निकै नै रुष्ट देखिएका छन्। सरकारले छिटो उद्धार नगरिदिँदा विदेशमा अलपत्र परेका प्रतिनिधि प्रवासीको दुःख हो। कोरोना संक्रमणले रोजगारी गुमाएर घर फिर्तीको पर्खाइमा रहेका नेपाली कामदार सरकारप्रति निकै रुष्ट बनेका छन्। उद्धार उडानका नाममा सरकारले खाडी मुलुकमा रहेका नेपालीलाई बेवास्ता गरेको उनीहरूको आरोप छ। आफ्नै देश फर्कन विभिन्न बहानाबाजी गरिनु र शर्त राख्नु गलत भएको विदेशमा रहेका नेपाली कामदारको गुनासो रहेको छ। खाडीका कतिपय देशमा 6 महिनादेखि काम ठप्प छ। केहीले आंशिक रूपमा काम गरिरहेका छन्, कतिपयले बन्दाबन्दीको समयमा कामबाट निष्कासन हुन परेको छ भने कतिपय कम्पनीले तोकेको न्यून तलब सेवा सुविधामा काम गरिरहेका छन्। भिसा सकिएर ओभरस्टे भएकाहरूले महँगो जरिवाना तिर्दैछन्, तर सरकारले आफ्ना नागरिकको समस्या समाधानमा कुनै चासो दिएको देखिँदैन। सरकारले समस्यामा परेका आफ्ना नागरिक उद्धारमा गरेको निर्णयप्रति खाडीमा कार्यरत कामदार खुसी छैनन्। युएईबाट मात्रै हालसम्म कोभिडका कारण विभिन्न समस्यामा परेका करिब 14,000 जना नेपाली स्वदेश फर्किए। दूतावासले स्वदेश फर्कनेहरूका लागि आह्वान गरेका फारममा 42,000ले स्वदेश फर्कने जनाएका छन्। पछिल्लो समय कम्पनी बन्द भएका कारण रोजगारी गुमाएकाहरू समेत थपिँदा यो सङ्ख्या अझै धेरै हुन जान्छ। सुरुवातमा दूतावासले समस्या पहिचान गरी प्राथमिकताका आधारमा पठायो, तर एकीकृत नावली सार्वजनिक गरेर सम्बन्धित एयरलाइन्स मार्फत सम्पर्क गरेर जान भनियो, तर यसले समस्या समाधान गर्नुको सट्टा झनै थपिँदै गयो। दूतावासबाट नेपाल फर्कनेको सूचीमा नाम भए पनि टिकट नपाउने समस्याले घर फर्कन नपाउनेको सङ्ख्या धेरै रहेको छ। यसै क्रममा दाङ देउखुरीका पूर्णबहादुर थापा 3 वर्षदेखि दुबईको एक रेस्टुरेन्टमा कार्यरत थिए। भिसा अवधि सकिएपछि नेपाल फर्कने टिकट कुरेर बसेको 3 महिना भयो, तर विभिन्न ट्राभल एजेन्सीमा सम्पर्क गर्दा पनि उनले टिकट पाउन सकेका छैनन्। टिकट नपाउँदाको समस्या सुनाउँदै उनले भने ट्राभल एजेन्सीहरूले अग्रिम बुकिङ भएको र अहिले टिकट नरहेको, तर जानै पर्ने भए केही महँगो पर्ने जवाब दिएका छन्। टिकट मात्र काटेर हुँदैन, कोभिड टेस्ट पनि अनिवार्य गर्नुपर्छ। सामान्य बिमारी भए भने उपचार गराउने पैसा छैन, अब घर कसरी जानु? युएई सरकारले स्वदेश फर्कने कामदारको सन्दर्भमा व्यवस्थित रूपले कोभिड परीक्षण गराएर पठाउने गरेको छ, तर नेपाल सरकारको एकपछि अर्को नीतिले विदेशमा रहेका नेपाली कामदारलाई असर परेको छ। 18 अगस्टमा दुबईबाट यात्रु नलिई नेपाल एयरलाइन्स फर्कियो। समस्यामा परेका यात्रुलाई ल्याउनुको सट्टा खाली जहाज फर्किएपछि सरकारको चौतर्फी रूपमा विरोध भएको छ। 23 अगस्टमा पुनः उनीहरूको उद्धार भयो, तर सरकारको अपरिपक्व निर्णयले नागरिकले मात्र होइन राज्यले समेत आर्थिक भार थप खेप्नु पर्यो। आफ्नै देश फर्कन विभिन्न बहानाबाजी गरिनु र शर्त राख्नु गलत भएको विदेशमा रहेका नेपाली कामदारको व्यापक रूपमा गुनासो रहेको छ। युएईमा कार्यरत कुमार श्रेष्ठको सरकारलाई प्रश्न छ। 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नै पर्ने, होटलमा बसेको र घरसम्म पुग्दा लाग्ने खर्च आफैले बेहोर्नै पर्ने विषयमा लिखित प्रतिबद्धता जनाउन नसक्नेहरू नेपाल आउन नपाउने, नेपाल सीमित व्यक्तिहरूको मात्र देश हो र के खाडीमा काम गर्ने मजदुर देशका नागरिक होइनन् र खाडीवालाकै परिश्रमको रेमिट्यान्सले देश चल्ने, अहिले रेमिट्यान्स पठाउन नसक्दा खाडीमा कार्यरत नागरिक देशमा नचल्ने। दुबईमा रहेका अधिकांश नेपालीहरूको यो साझा गुनासो रहेको छ। मोरङकी एक 16 वर्षीय नाबालिकालाई जबरजस्ती करणी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हाल सुनसरी रामधनी नगरपालिका वडा नम्बर 5 झुम्का बस्ने 46 वर्षीय मोहम्मद इर्साद आलम रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ।
सुनसरी बोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 4 का स्थायी बासिन्दा रहेको आलमले गत साउन 26 गते 4:30 बजेको समयमा धरान 18 स्थित एक होटलमा ललाई फकाई ल्याई जबरजस्ती करनी गरेको उजुरी परेको थियो। नाबालिकाकी आमाले आइतबार जाहेरी दिएपछि इलाका प्रहरी कार्यालय पक्कलीसँग समन्वय गरी आलमलाई पक्राउ गरिएको हो। उनलाई सोमबार नै जिल्ला अदालत सुनसरीबाट जबरजस्ती करनी मुद्दाको अनुसन्धानका लागि म्याद थप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।